हाम्रो के अरे छोटो र मिठो खाले हाइकिङ सुरु हुँदैछ हैन खाले हाइकिङ कस्तो लागिरहेछ तपाईलाई बबाल एकदम बबाल हो एकदम अनि तपाईलाई कस्तो लागिरहेछ एकदम बबाल लागिरहेछ यो क्वारेन्टाइनमा चाहिँ हामी चाहिँ यसो सदुपयोग गरेर अनि कोरोना छोड्न लाग्यो अनि लक्षण सर तपाईलाई कस्तो लागिरहेछ हो च्यानल र युट्युबलाई सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु लाइक गरिदिनु होला हामीले यस्तो भिडियो अझै तपाईँको समक्ष लिएर आउँदै गर्छौँ है अझै हामी घुम्छौँ कस्तो लाग्यो त बाटो पिच रोड छोडेर आयो नि त हामी मनोकामना हेर्न जाँदैछौँ हामी यो बाटोमा आइपुग्यौँ सायद बाटो भुल्यो जस्तो लाग्छ ट्र्याकरले कता देखाइरहेछ एउटा त अगाडि हिँड्नु भयो दाजु आउनुहोस् ए लड्यो यार साइकल ए आमा कस्तोसँग लड्यो यार पुच्चिएर रहेछ साइक्लरहरू ब्ल्याङ्गै ढल्यो सो यो आज कता कता यो धादिङ जस्तै लाग्यो मलाई पिच नभएको ठुलो उड्ने बाटो सल्लाहघारी छेउमा रोजमेरी यो चाहिँ अब मासुमा हाल्यो भने डबल टेस्ट कम टेस्ट आउँछ कोही कोही रेस्टुरेन्टहरूमा यतिकै बिचमा पनि छोड्छ यो फ्लेभरको लागि सो द्याट कस्टमरले चाहिँ ओ यहाँको खाना चाहिँ एकदम टेस्टी छ भने सोचेर खाना आउँछ भन्ने एउटा प्र्याक्टिस भनौँ न हामी बिहान 5:30 बजी उठेको 5:30 बजे उठेर 6:30 हिँडेको आएको त हामी यो वरपर आइपुगिसकेको थियौँ नि हामी यो पोर्चुगलको राजधानी सिटीतिरै बस्छौँ यो चाहिँ हल्का 2 घन्टा जस्तो 1 घन्टा जस्तो ट्रेनमा हिँड्नुपर्छ सो यो यहाँबाट अर्को रोड छ डोन्ट नो वेयर इट गोज बट वेयर इट गोज इट टेक्स यु टु द डेस्टिनी फर स्योर राजाको ट्र्याकरले हेर्न अलिक धोका दिए जस्तो जिपिएसमा यस्तो बाटो र हराउने सुरु आयो क्या हाम्रो प्लान चाहिँ अब यो हामी यो पुरै यो जङ्गल पुरै गएर जङ्गल हुँदै यहाँबाट ठ्याक्कै यो जङ्गलको पारी चाहिँ
समुद्र छ अरबिदा भन्ने समुद्र बिच भनौँ न त्यहाँ जाने सुरु हो हाम्रो। अब भन्छन् मान्छेहरूले यो बेलामा हिँड्न हुन्न होइन कोरोनाको चहलपहल छ। अब कोरोनाले धेरै चहलपहल गर्यो अब हामी चहलपहल दिउँ भन्ने हिसाबले हामी हिँड्दैछौँ यहाँ। ल यो के हो यो रुखहरू त टुप्पै छैन त। रुखहरू हेर्नुहोस् हाम्रो च्याउ जस्तो रुखहरू रहेछ। दिस इज अनबिलिभेबल। तर यहाँ फेन्स पनि छ बार लगाइएको छ सायद जो पायो जान नमिल्ने होला। यो काइन्ड अफ के हो यो सुपारीको रुख जस्तो छ हेर्दाखेरि त। यहाँबाट सानो भ्यू देखिन सकिन्छ। उहाँको नजरबाट थाहा हुन्छ यो प्लेस कति मनोरम छ भनेर। हाउ गुड इज दिस प्लेस। हामी त्यसै गरेर बस्छौँ न। ऊ त्यहाँबाट जम्प हानिदिन्छु म त यार यहाँबाट। That's what I mean. Look, the way, man. The way we are going is not so easy, but we are making it. So never give up. There is a hill. Pani चाहिँ बग्दैछ त्यो ठाउँमा। नजाने उता? Wow, guys, say something, man. We're in Nepal. Like के भनिदिनुस्? You look very dancing man in this blue t-shirt. Where did you get this? Blue sexy देखेर त सनी देओनी भन्नु मिल्दैन? दिया हामी रोडबाट छोडेर यो बाटो हिँडेको। सिस्नुले पोल्लाए सिस्नु त होइन त्यो बोटिङ पनि भइरहेछ हैन। को सही रहेछ यार ठ्याक्क स्विमिङ पुल जस्तो त यार। कहाँ? यहाँ हेर्नु पानी नि यति आउने। हेर्नु रहेछ यार। ल यहाँबाट हाम फाल्दा कसो होला तर खुट्टा ठोक्छ यहाँबाट हाम फाल्दा। अलि अग्लो हुनुपर्ने हो। हामी चाहिँ यहीँ आउनको लागि कहाँ तल राखौँ न त यार। खै घट